हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। यो टल्काएर गएको होइन त अस्ति, यो सरसफाइ गरेर यो यो बत्ती बान्नेहरू अनि यहाँ सबै सफा गरेर गएको थियो नि अस्ति, हो है? योभन्दा पहिला पनि यस्तै सरसफाइ गर्ने गर्नुभएको थियो कि कस्तो थियो? गर्नुहुन्थ्यो, गरेकै थियो, राम्रै छ, नराम्रो छैन, गर्नु भइरहेको थियो, अहिले पनि गर्नु भइरहेछ। हजुरले कता कता लगाइसक्नुभयो अहिले ठुलो मन्दिरहरूमा? हामीले अहिले ठुलो मन्दिर भनेको चाहिँ भगवती मन्दिरमा लगायौँ हिजो अस्ति, त्यसपछि चाहिँ यहीँ हो अब यो हाम्रो मैती देवी आमाको मन्दिर होइन, यहाँ चाहिँ अहिले गरिरहेको छ। कति दिनमा सकाउने योजना छ? अब यस्तो अब 3 दिन भयो, अब लाग्ला चाहिँ 2-4 दिन, अब गर्दै जाँदा है, अब हाम्रो जनशक्ति अलिक कम छ, त्यही भएर चाहिँ अलिक टाइम लाग्छ। समितिबाट सरसफाइ गरिदिन्छ हजुर? अनि हजुर एक्लै नगरपालिका यति भन्दा सकेन भन्यो, यो भन्दा यो भन्दा हुँदैन भन्नुभयो, अनि गर्दा गऱ्यो भने त भइहाल्छ भनेर गरेको जस्तो जाँदो रहेछ। यस्तो सफा गरेर रङ लाउने हजुर हजुर हेरी राम्रो नि, फोहोर पारेको भन्दा सफा गरेर त राम्रै होला नि, नमिठो खानु भन्दा मिठो खाएको राम्रै होला नि। वा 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 बालचाले भजन गरिराखेको थियो, उहाँ भोट माग्नु भयो होइन, हामी सबै छ आमा लौडो लौडो भन्यो हजुर, यसो गर कसैले गर्नु पाएको छैन गर्दैछ, कसले ए गर्छ, मैले गरिदिए भजन छोडेर हजुर ओके भने मलाई देखाएको जसरी भयो, ए भोट दिनुभयो त्यसो भए त नदिएको त्यसै भरिन्छ, पहिले त नचिन्ने भोट माग्यो होला ए, अनि भोट माग्दाखेरि अनि भोट दिनुभएछ होइन हजुरले, लौडो पनि पाएछ हजुर, जित्नु पनि भयो, मैले यसो मलाई ठहराएको थियो, ठहराएको ठहराइ। यो काम चाहिँ कसरी राम्रै छ, महानगरले गरेको नराम्रो भन्न मिल्दैन कि, तर कसरी उहाँहरू कसरी महिनै पछि आउनुहुन्न कि, हामी यहाँ महिनै पछि सफा गर्छु कि, तर मिडियाले के गरिदियो भने तपाईँको मिडियाले जहिले पनि उहाँकै नाम लिएर बालिनले मात्रै गरे भने चाहिँ प्रचार गर्नुभयो क्या, त्यो गलत हो कि, किनकि अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ यहाँको जुन सरसफाइ तपाईँको जुन यो सरसफाइ उहाँले गर्न सक्नुहुन्न भन्नुभयो, तर उहाँले हामी सक्छौँ कि, किन सक्ने चिज हामीसँग सामान छ, तर हामीसँग सोध्नु पऱ्यो नि के चलाइरहनु भएको छ, कसरी गरिरहनु भएको छ, त्यो चाहिँ उहाँले चाहिँ कसरी उहाँको मात्रै फोकस लाइन लिएर त्यो चाहिँ मलाई चित्त बुझेन भने कि उहाँले जस्तै उहाँहरूले जस्तै महानगरपालिकाले यस्तो गर्न सक्नुहुन्न भन्नुभयो होइन, तर उहाँले गरेर देखाउनु भयो नि, उहाँको पनि त एउटा चिज फोकस लाइन तपाईँले सानो क्लिक लिनुभयो, उहाँले हुन्छ सत्य कुरा राखिदिनु के प्लिज के, किनकि बालेन भने बालेन राम्रो छ, मैले नराम्रो भने के गरिरहनु भएको छ त्यो सही हो, तर उहाँको मात्रै राखेर फोकस आएर हामीले गरेका काम खोइ त कि हामी चाहिँ के श्रमदान फोकटमा दिएको त, हामी पनि शनिबार शनिबार त सरसफाइ अभियन्तामा हिँड्छु, खोइ हाम्रो के त कि हामी चाहिँ यो काम नपाएर यो हिँडिरहेको त होइन, सरसफाइ अभियान हामीसँगको सम्पदा समस्या त्यो छ होइन, त्यो हामी शनिबार त जुनै पनि जस्तै यो मैदेवी भयो, तपाईँको यो ढुङ्गे धाराको तपाईँको भैरव स्थान भयो, तपाईँ दिल्ली बजारको राम मन्दिर भयो, हामी पनि सफा गर्छौँ, तर जस्तो नि यो पत्रकार नो प्रब्लम आई डोन्ट निड के, तर कस्तो नि उहाँको पब्लिसिटी मात्रै गर्नुपर्छ छैन नि, कि तपाईँको चाबिलको ढुङ्गे धारा एम तपाईँको मेडिकेयरको अपोजिटमा तपाईँको मुहान छ है, मैले धेरैचोटि उहाँलाई विनम्र अनुरोध गरिसकेँ, त्यो मुहान कहिले सिद्धिन्छ तपाईँ जानुहोस् एकचोटि त्यहाँ, तपाईँले मुहान देख्नु भएको छ नि जुन उहाँले गरिरहनु भएको काम, त्यो कामलाई चाहिँ कति कहिले सिद्धिन्छ त्यो पहिला गर्नुहोस् कि प्राथमिकता, म सुकै धारामा काम गर्छु, चाबेलको मेडिकेयरमा जुन तपाईँ मुहान खन्ने तपाईँले त्यो जुन यो ड्याम एउटा भनौँ न कङ्कडबाट बनाउनु लाग्नु भएको छ नि तपाईँले, उहाँले बनाउनु लाग्दा त्यो पुरा भएको छ नि के, त्यो 4 महिनामा त्यो स्थगित छ क्या, मेरो भिडियो पनि होला, मेरो नाम सन्तोष खड्गे हो, मेरो फेसबुकमा छ, उहाँलाई समाचार सक्नुहुन्छ भने पुऱ्याइदिनुहोस् त, सकेसम्म चाँडो त्यो सिध्याइदिनुहोस्, त्यस्तोमा उहाँको प्रचार हुन्छ कि, यो तपाईँ हामीले गरेको काममा चाहिँ केही छैन, अब कसैले नाम मात्रै
त्यस्तै कारणको भएर त्यो त मलाई चित्त बुझेन भन्ने मात्रै कुरा हो क्या. जस्तै कि उहाँले ल उहाँहरूले सक्नुहुन्न भन्नुभएको थियो, अझ यो देखाइदियो कि किन सक्नुहुन्न. अनि उहाँहरूले पहिला हामीले आफैले उहाँहरूले महानगरले सहयोग गर्नुहुन्थ्यो होइन, हामी सबै आफै खट्थ्यो कि श्रमदान दिएर कि काम राम्रै हुँदैछ. हजुर हजुर चाहिँ यो रम्लो गर्नेमा हुनुहुन्छ? हजुर रम्लो गर्नेमा त्यो सफा गर्दै हिँडिरहेको छ. हजुर राम्रै छ, अलिकति के भन्नु पैसा चाहिँ अलिकति कम हो कि कस्तो लाग्छ? स्यालेरी टाइममा आइरहेको छ कि कस्तो छ? टाइममै आइरहेको छ है, पैसा चाहिँ अलिक कम भयो भन्नुभयो है? हजुर अलिकति कम भयो जस्तो लाग्यो कि सफा सुगर गर्नुलाई चाहिँ. हजुर त्यही त काम पनि एकदम गाह्रो छ है तपाईँहरूको, अब रिस्की काम हो नि त यो पनि, अब सेफ्टीको हिसाबले अलिकति ध्यान दिनुपर्ने होइन. अनि जस्तै अब हजुरले अब कति भयो यहाँ काम गर्न थाल्नुभएको? मैले त भर्खरै हो, एक महिना पनि भएको छैन. ए योभन्दा अगाडि चाहिँ? योभन्दा अगाडि चाहिँ कामकै खोजी नै थिएँ. ए ए गर्नुभएको थिएन? गरेको थिएन, म चाहिँ सिङ्गल मदर हो. ए हजुर हजुर. नानी र म मात्र छु. हजुर काम खोजिरहेको थिएँ अनि एकदम गाह्रो स्थिति भइरहेको छ अहिले घरमा पनि. हजुर खानु बस्नु भाडा तिर्नु एकदम कामै नपाएर मलाई एकदम गाह्रो अवस्था थियो. हजुर अनि अहिले भर्खरै यहाँ एक महिना त्यही हुन लाग्यो काम गरेको. हजुर जो हौसला बढेको छ, कामै नपाएर कस्तो गाह्रो भइरहेको थियो. हजुर अब तिन महिनासम्मको लागि मात्रै छ, अझ बढी मलाई चाहिँ अब रेगुलरै भइदियो हुन्थ्यो कि. हजुर नानीको जिम्मेवारी छ अनि एकल महिला, त्यही भएर अलिकति गाह्रो छ. अनि तिन महिनापछि पनि जब भइरहेको हुन्थ्यो मलाई चाहिँ. हजुर जो महानगरपालिकाले हजुरहरूलाई काम दिइरहेको होस् होइन, कामहरू गरिरहँदा होइन कस्तो प्रतिक्रियाहरू आउँछ? सरलाई एकदमै राम्रै ब्यालेन्स, सरले राम्रो गर्नुभएको छ भनिरहनु भएको छ. हजुर कोही कोहीले चाहिँ दिन त पनि बोलिरहेको हुन्छन् तर राम्रो काम गर्नलाई त सबैले त्यस्तो गरिहाल्छन् खेद हो त, तर राम्रै प्रतिक्रिया आइरहेको छ. हजुर त्यो सिङ्गल मदर हो अनि मेरो नानीलाई पढाउन मलाई घरबाट तिर्न पनि धेरै गाह्रो भइरहेछ, अब महँगी छ अनि धेरै गाह्रो भइरहेछ. मेरो नानीलाई चाहिँ पढाइदिनको लागि अब अहिले त टेन टेन मैले पढाइरहेको छु, अब वैशाखदेखि चाहिँ ऊ वानमा पुग्छ अनि उसको लागि चाहिँ पढाउनको लागि कतै नि शुल्क भयो भने हजुरहरूले हेल्प गरिदिँदा पनि हुन्छ. अनि मेरो कोही पनि हुनुहुन्न, अनि बुवा मम्मी बितिसक्नुभयो अनि अब दाई भाउजूहरू हुनुहुन्छ उहाँहरूले अब राम्रो गर्नुहुन्न अनि मेरो कोही पनि हुनुहुन्न, त्यही भएर नानी र म मात्र छौँ. अनि हामीलाई घरबाट तिर्न खान पनि अहिले धेरै गाह्रो छ, अब यो तलब आएपछि मात्रै मलाई खानको लागि जो गर्नको लागि हुन्छ अनि मलाई धेरै गाह्रो स्थिति छ. अनि पहिला पनि म मिडियामा आएको थिएँ अनि त्यतिखेर अलिअलि सहयोग गर्नुभएको थियो, त्यही पैसाले खाइरहेको थिएँ अनि त्यसपछि त्यो पनि सक्यो. अनि अब यस्तो महँगी छ अनि नानीलाई दबाई आफूलाई मैले पनि अलिअलि डिप्रेसनको दबाईहरू खाइरहेको छु अनि धेरै गाह्रो स्थिति छ. हजुरहरूले बुझेर मलाई काम चाहिँ राम्रो मिहिनेत गर्छु म अल्छे गर्दिनँ किनकि मेरो नानीको जिम्मेवारी छ मसँग अनि काम चाहिँ मलाई रेगुलर भइरहोस् है. अनि हजुरहरूले नानी पढाइदिनुको लागि र अलिकति बस्नको लागि चाहिँ अलिकति हेल्प गरिदिनु भयो भने मलाई धेरै नै सजिलो हुन्थ्यो. अनि महानगरपालिकाले गरेका कामहरू चाहिँ हजुरलाई कस्तो लाग्छ? राम्रो लाग्छ नानी, राम्रै छ, नराम्रो छैन, राम्रै छ. सबैतिर रङ रोकान गर्न लाउनु भएछ नगरपालिकाले होला हो, राम्रो छ, नराम्रो छैन. अब दसैँ आयो, मन्दिरहरू राम्रो बनाउनु भयो, ठिकै छ. हामी भजन कीर्तन गर्न आउँछौँ, तिन बजेदेखि पाँच बजेसम्म हुन्छौँ, यहीँ बस्छौँ, भजन कीर्तन गर्छौँ. राम्रो छ, राम्रो छ, नराम्रो छैन. सबैजनाले गरेकोले सबैजना धन्यवाद दिने, उहाँको पनि होस् हाम्रो पनि सबैजना होस्. हाम्रो चाहिँ टोलकै बेजत भाषै भयो क्या त्यो भन्दाखेरि, कि पहिले फोहोर थियो कि रे यार वा तपाईँ सफाइ नगरे हप्ता एक दिनसम्म पनि हामी कतिको गाह्रो हुँदो रहेछ यो सफा गर्नलाई? धेरै गाह्रो छ नि, गाह्रो कचुरी भिजाउनु पर्छ. योभन्दा अगाडि चाहिँ कहिले सफा गर्नुभएको थियो? यो थिएन कि, यो बाद इसला थियो, यो माथिको कलरसँग यो मेल खाएन क्या, होइन. अनि त्यही भएर यो नराम्रो देखियो, यो कालो. अनि त्यसै म्याच गर्नलाई यो सबै खुलाएर यसलाई यही कलरमा ल्याउनु पर्ने भयो क्या. चाइनिज इटाको कलर होइन, चाइनिज इटाको कलर. अब यसलाई सिलिकन हालेर टल्काउने. कालोले राम्रो पनि देखाएन नि, हेर्नु न तपाईँहरूलाई.
चिटिक्क पार्दै हुन्छ त्यसो भए दसैँलाई, दसैँको लागि एकदमै एक महिनासम्म दुलै सिँगारेर चाहिँ सिँगारिन्छ यो मन्दिरले। अनि यहाँ रङ लाउँदै हुन्छ हजुरहरूले होइन? हजुर। अनि कस्तो प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ? एकदम राम्रो छ है, त्यस्तै खास केही छैन, सबै कुरा राम्रै छ, गम्भीर गरिरहेका छौँ। अनि यो रङहरू जुन तपाईँहरू लाउनुहुन्छ होइन, यो चाहिँ कति कतिको चल्छ? जस्तै हुन्छ नि पानी पर्दाखेरि कति, पानी पर्दाखेरि हामीले बाहिर गर्दैनौँ, भित्रभित्र पानी नपर्ने ठाउँ गर्ने, पानी पर्दाखेरि त बिग्रिहाल्छ नि। कति समयसम्म चल्छ हजुरहरूले जस्तै यो लगाउनु भयो होइन? अब यो यस्तो समय त के भन्नु र, यो जेसे एक दुई वर्ष त जसले भइहाल्छ हजुर, एक दुई वर्ष चल्छ नि। धार्मिक स्थलहरूको संरक्षण जगेर्ना गर्नु महानगरले गरेको सबैभन्दा राम्रो र उत्कृष्ट कार्य हो। अब यो काठमाडौँ नेपालको राजधानी सहर पनि हो, यहाँ गरेका कामहरू नेपालका अन्य ठाउँका अन्य ग्रामीण क्षेत्र र सहरी क्षेत्रहरूले पनि सिक्दाखेरि, असल कामहरू सिक्दा कुनै फरक पर्दैन। यो मैती देवी निकै राम्रो र निकै व्यवस्थित पहिलेदेखिबाट थियो, अहिले झन् आकर्षित र झन् एउटा संरक्षित तरिकाले अगाडि बढाउन जुन महानगरपालिकाले गरेको कार्य सराहनीय छ र उहाँहरू काममा खटिरहनु भएको छ। उहाँहरूले गरेका कामहरूलाई विभिन्न खालका मिडियाहरू मार्फत नेपाली जनमानसमा पुर्याउन सकियो र पोजिटिभ खालका सकारात्मक खालका सोचहरू मात्रै हो, नकारात्मक सोचहरू लैजान हुँदैन। हालाकि हाम्रा पुर्खाहरूले असल खालका तरिकाले गरेको हाम्रो संस्कार संस्कृति हाम्रा सम्पदाहरूको संरक्षण हामीहरूले गर्दै गयौँ भने हाम्रो राष्ट्रिय पहिचान अनि राष्ट्रिय के त भन्दाखेरि चिनारी अन्तर्राष्ट्रिय क्षेत्रसम्म जाने गर्छ। नेपाली नागरिकहरू सभ्य रहेछन्, उनीहरू धार्मिक आस्था र विश्वासमा पनि विश्वास गर्दा रहेछन् भन्ने प्रश्न झल्किन सक्ने हुन्छ। दुई वर्षभन्दा अगाडि म आउँदाखेरि काठमाडौँका सहरहरूमा प्रत्येक फुटपाथहरूमा व्यापारहरू थिए, जहाँ कि हिँड्न असजिलो थियो, त्यो व्यापारलाई तत्काल टोटल्ली रूपमा रोकिएको रहेछ। अब यी फुटपाथहरू व्यापारका लागि होइनन्, हिँड्नका लागि हुन् र अनि अब बिचबिचमा रहेका जुन पहिलेका मेयरहरूले प्रमुखहरूले बनाएकालाई अझै परिमार्जित गराउँदै अगाडि बढाएका कामहरू सराहनीय छन्। हाल एक दुईजनालाई कोही कसैलाई असजिलो परेको होला, अब 20 जनालाई सजिलो हुन्छ भने एक दुईजनालाई असजिलो पर्दैमा त्यो खालि माइनोरिटी कुराहरूलाई अगाडि लिएर आउनु हुँदैन, जहिलेसुकै पनि मेजोरिटी कुराहरूलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि लानुपर्ने हुन्छ। कतिपय फेरि कानुनहरू नियमहरू के हुनुपर्छ त भन्दाखेरि भूत प्रभावी र भविष्यत प्रभावी पनि हुनु हुँदैन, एकचोटि बनिसकेका किसिमका कुराहरूलाई त्यत्तिकै मिच्ने होइन, त्यसलाई एउटा नियम बनाएर मात्र के गर्नुपर्ने हुन्छ त भन्दाखेरि परिमार्जित गर्नुपर्ने अवस्था रहेको देखिन्छ। Yeah, I don't know, it's very good.